हेलो साथीहरू, यो चाहिँ हो मेरो क्रिसमसको गिफ्ट। हिजो हाम्रो क्रिसमसको स्टाफ पार्टी थियो र त्यहाँ चाहिँ हामीले गिफ्ट सेयरिङ एक्सचेन्ज गर्ने गेम खेलेको थियौँ नि त। र मैले चाहिँ यो पाएँ। मेरो भागमा चाहिँ के परीक्षा हेरौँ है त, म तपाईँलाई देखाउँछु है त। ओ माई गॉड, वाउ! मैले चाहिँ हेर्नुहोस् है त, तपाईँहरूलाई देखाउँछु। यो पाएँ, कस्तो दामी गिफ्ट पाएँ। अब हेर्नुहोस् है त, म तपाईँलाई खोलेर देखाउँछु ल। यो हेर्नुहोस् त, यो चाहिँ हो कप। वाउ! अब यो कपमा म बिहान बिहान उठेर चिया सिड पिउँछु, चिया सिड होइन, हाम्रो आफ्नो मजा मजाको ड्रिङ्क्सहरू है। र यसमा टच चाहिँ छ है, टेन टेन। यो मुसालाई चाहिँ देखेर मलाई मेरो माइत घरको धेरै याद आयो। मेरो आमा आप्पा, मेरो दाजु जोजो भाउजूहरू सबैजनालाई, दिदी नानालाई है, थ्याङ्क यू सो मच। र जे मलाई मन परेको थियो त्यही नै पाएँ। कस्तो क्युट छ है, हेर्नुहोस् त। र यसलाई म चाहिँ यसमै राखेको छु। र अझै एउटा गिफ्ट छ है तपाईँलाई देखाउनु पर्ने। टेन टेन, यो पनि पाएँ। यो चाहिँ मलाई एकदमै काम लाग्ने चिज पाएछु। जब म फेसियलहरू गरेर है, क्लिनअपहरू गरिसकेर चाहिँ यो चिजले चाहिँ म युज गर्छु ड्याबिङको लागि है। यो चाहिँ एकदमै सफ्ट टाइपको छ। तपाईँहरूको यो फेस टावल है त, कस्तो दामी रहेछ। कलर पनि मलाई लाइक इट भेरी मच है। थ्याङ्क यू सो मच मेरो साथीहरूलाई। थ्याङ्क यू सो मच एन्ड मेरी क्रिसमस।